आर्थिक अनुशासन सबै कुराको कन्क्लुजन भनेको आर्थिक अनुशासनमै जोडिन्छ। यो आर्थिक अनुशासन सुशासनका निमित्त स्थानीय प्रदेश सङ्घ सरकारको भूमिका कस्तो रहन्छ? आर्थिक अनुशासन अगाडि बढाउने भनेको जनप्रतिनिधि र कर्मचारीको दुईटै साइडबाट हेरौँ है त। यसमा जनप्रतिनिधिहरूले चाहिँ तपाईँको चाहिँ सामाजिक वास्तविकतामा आधारित भएर बजेट कार्यक्रमहरू प्रस्ताव गर्नु पर्यो र बजेटको साइज पनि चाहिँ तपाईँको चाहिँ इन्फ्लेटेड रूपमा होइन कि आवश्यक रूपमा त्यस्तो मात्रै बनाउनु पर्यो। र पालिकाका तपाईँका चाहिँ व्यवसायिक कर्मचारीहरू वा प्रदेशका कर्मचारी वा सङ्घका कर्मचारीहरूले चाहिँ आवश्यक डाटा बजेट तर्जुमाको बेलामा चाहिँ तपाईँको चाहिँ व्यावहारिक तथ्याङ्कहरू प्रस्तुत गरेर संस्थाको सम्झनाहरू दिनु पर्यो, कानुनको प्रक्रियाहरू बताइदिनु पर्यो। र जब बजेट पारित गरिसके पछाडि चाहिँ सुरुको दिनदेखि नै यसलाई कार्यान्वयन गरेर चाहिँ रिपोर्टिङ, जुन सभाले बजेट पास गरिदिएको थियो, जुन सरकारले बजेट पास गरिदिएको थियो, उसलाई रिपोर्टिङ गरिदिएर आफ्नो हैसियत मैले यति कामहरू गरेँ, मलाई यहाँ असिलो पर्यो, तपाईँले चाहिँ यो असिलो फुकाइदिनुहोस् भन्यो भनेदेखि चाहिँ त आर्थिक अनुशासन कायम हुन्छ। र आर्थिक अनुशासन कायम भयो भने सबभन्दा ठुलो सुशासनको सबभन्दा ठुलो काम नै आर्थिक अनुशासन हो। अहिले त्यस कारण चाहिँ हामी चाहिँ गुड गभर्नेन्स इन्डिकेटरमा चाहिँ हामी के हेर्छौँ त फिस्कल गभर्नेन्सलाई चाहिँ सबभन्दा ठुलो वेटेज दिने नेपालमा पनि पेफा कार्यदलहरू लगायतको चाहिँ तपाईँको चाहिँ कुराहरूबाट हेर्छौँ। त्यस कारण चाहिँ सबभन्दा ठुलो रणनीति जवाबदेहिता र सुशासनको सबभन्दा ठुलो रणनीति के हो त भन्दा चाहिँ वित्तीय सुधारमा हामी नगइकन सुकै छैन, जानुपर्छ। अहिले वास्तवमा चाहिँ तपाईँको सङ्घीकरण, मुलुकलाई सङ्घीकरणमा पनि किन लगेको त भन्दा चाहिँ जनता र चाहिँ साधनको बिचको खर्च निर्णय गर्ने प्रक्रियाको बिचमा ग्याप बढ्यो। त्यो ग्याप चाहिँ ठुलोको लागि त ग्याप होस्, तर सानोको लागि चाहिँ ग्याप नहोस्। किनभने निर्णयको बिन्दु र चाहिँ जनताको बिचमा टाढापन बढ्दै गएपछि तपाईँको चाहिँ जवाबदेहिता घट्दै जान्छ भन्ने सिद्धान्त छ होइन। त्यो नजिक लिएर आउनको लागि नै हामीले चाहिँ मुलुकलाई सङ्घीकरणमा लगेका हौँ। जनताले त सङ्घ भनेर कसलाई मन्त्री, प्रधानमन्त्री, मेयर, उपमेयर बनाउने भन्ने सम्झिँदैन। उसले के सम्झिन्छ त मलाई सेवा दिनको लागि सरकारले चाहिँ सङ्घ वा प्रदेश वा स्थानीय तह बनाएको छ र मैले चाहिँ छिटो सेवा पाउँछु भनेर बुझ्छ। आदरणीय दर्शकवृन्द नमस्कार, माउन्टेन विशेष रिपोर्टमा स्वागत छ। निकै लामो रस्साकसीपछि प्रचण्ड नेतृत्वको सरकारले बजेट पास गरेको छ। सत्तापक्षकै सांसदहरूले, राजनीतिक दलहरूले यस पटकको बजेटमा विरोध गरे। प्रतिपक्षको भूमिका त छँदै नै थियो, तर अन्तिम चरणमा आएर ती सत्तापक्षकै नेताहरूले अन्ततः बजेटको पक्षमा मतदान गर्दै बजेटलाई पास गरेका छन्। यो हिसाबमा अहिले सरकारले ल्याएको बजेट कार्यान्वयनमा कतिको चुनौती छ? सँगसँगै प्रचण्ड नेतृत्वको सरकारले यो बजेट ल्याइरहँदाखेरि यो असन्तुष्टिका बावजुद ल्याएको यो बजेटको औचित्य कस्तो रहला? सँगसँगै पछिल्लो समय स्थानीय तह, प्रदेश तह र केन्द्र तहमा जुन किसिमको बेरोजु बढिरहेको छ, यसको कारण के होला? बेरोजु कम गर्नका लागि कस्ता योजनाहरू अगाडि सार्नु पर्ला? नेतृत्वहरूको भूमिका कस्तो रहन सक्ला? र समग्र आज हामी बजेट विकास र कार्यान्वयन सम्बन्धी केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव तथा नीति विश्लेषक गोपीनाथ मैनाली हुनुहुन्छ। आउनुहोस् स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद, नमस्कार। बजेट पास भयो, निकै लामो रस्साकसीपछि बजेट पास भयो। यो बजेट, यस वर्षको बजेटलाई यहाँले कसरी लिनु भएको छ? मलाई चाहिँ के लाग्छ त भन्दाखेरि चाहिँ बजेटमा रस्साकसी त जहिले पनि हुन्छ, किनभने सीमित साधन हुन्छ, स्रोत चाहिँ सीमित हुन्छ, धेरै एक्सपेक्टेसन, हाम्रा अपेक्षाहरू आवश्यकताहरू धेरै छन्। जनप्रतिनिधिज्यूहरूले चाहिँ पूर्वाधारको कुराहरूलाई विकास बढी सम्झिनुहुन्छ, आफ्नो गाउँठाउँ जतासुकै विकास भइदिए हुन्थ्यो भन्ने कुराहरू पनि छ। र आम युवा समुदायले चाहिँ रोजगारीको कुराहरू खोजिरहेको छ, समृद्धिको कुराहरू खोजिरहेको छ। समृद्धिको हामीलाई चाहिँ प्यास चाहिँ लामो अवधिदेखि लागेको छ, जुन कुरा हामीले पाएका छैनौँ। यस कारणले गर्दाखेरि बजेटमा रस्साकसी हुने स्वाभाविक हो। तर अहिलेको वर्षको बजेट चाहिँ पहिलाको वर्षको बजेटहरूभन्दा केही कुराहरूमा केही यसका चाहिँ टाइपोलोजिकल मिस्टेकहरू त हामीले देख्यौँ, तर त्यो टाइपोलोजिकल एररहरू बाहेक अरू कुराहरूमा हेर्दाखेरि चाहिँ अलिक व्यावहारिक बनाउन खोजेको हो कि जस्तो लाग्यो मलाई। एउटा चाहिँ पोहोरको वर्षको बजेट 1793 अर्ब 83 करोडको थियो, अहिले चाहिँ तपाईँको चाहिँ 1751 अर्ब
31 करोडको भनिसकेपछि एउटा कुरा चाहिँ बजेटलाई रियलिस्टिक बनाउनको लागि साइज घटाइएको छ होइन। त्यस्तै केही संरचनाहरूको पुनर्संरचना गर्ने भनेको छ, गाब्नी गर्ने भनेको छ, करका नयाँ प्रस्तावहरू गरिएका छन् र बजेट कार्यान्वयन गर्नको लागि चाहिँ सुरुको दिनदेखि नै आर्थिक वर्ष सुरु हुने बित्तिकै नै कानुनको प्रक्रियामा अगाडि बढाउनको लागि कार्ययोजना बनाउने भनिएको छ होइन। र सबै त्यसैको आधारमा मूल्याङ्कन अनुगमन गर्ने, अनुगमन मूल्याङ्कनको लागि चाहिँ प्रधानमन्त्रीको कार्यालय, राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालय 3वटा निकायको तपाईँको चाहिँ विज्ञहरू भएको हाई लेभलको एउटा चाहिँ अनुगमन टोली जसले निरन्तर अनुगमन गर्छ भनिएको छ। यी आधारबाट हेर्दाखेरि चाहिँ मैले के देख्छु त भन्दाखेरि चाहिँ रस्साकसीपछि पास भएको बजेटले केही राम्रो नतिजा देला कि जस्तो लाग्छ। हुन त बजेट प्रस्ताव हो, यसको सफलता चाहिँ कार्यान्वयनमा हेर्ने हो हामीले। फेरि अहिले नै यो राम्रो वा नराम्रो भन्नुभन्दा पनि यो त प्रस्तावित कुराहरू हो नि त। यो यसले लिएर आएका आर्थिक दर्शन, यसले लिएर आएको नीति, यसको प्राथमिकता, यसका विनियोजनको कुराहरू अहिले हामीले हेर्ने भयौँ। अब बजेट पारित, विनियोजन विधेयक पारित भइसकेको छ भनिसकेपछि अब यसको खर्च, अब आगुन यही बेलामा गएर हेर्दाखेरि चाहिँ यसले कति नतिजा दियो, कति खर्च भयो, अहिलेको जस्तै पुँजीगत खर्च घट्ने अथवा चाहिँ बढ्न नसक्ने, अथवा चाहिँ तपाईँको चाहिँ खर्चको गुणस्तर कम हुने, अथवा चाहिँ रकमान्तर बढी हुने, कार्यक्रम सम्बोधन हुने अवस्था यदि देखियो भनेदेखि चाहिँ यो अवस्थामा हामी के भन्नुला त भन्दा चाहिँ बजेट राम्रो भएन भन्नुला। तर अहिले नै हामीले अलिकति राम्रो आशालाई जगाउने किसिमबाट चाहिँ केही कुराहरू आएको हुनाले चाहिँ मैले यसलाई चाहिँ धेरै आलोचना गर्नुभन्दा पनि यो बजेटलाई चाहिँ तपाईँ मैले सबैले सहयोग गरेर चाहिँ कसरी यसलाई नतिजामुखी बनाउने हो भनेर चाहिँ सम्पूर्ण अङ्गहरू, बजेटका एक्टरहरू त्यतापट्टि लाग्नुपर्छ भन्छु मैले। यो बजेट पास गर्ने अन्तिम चरणसम्म सत्तापक्षले यो विरोध जनाइरहेका थिए, तर प्रचण्डले आफ्नो सत्ता जोगाउन हो भनौँ या टिकिरहनका लागि भनौँ, उहाँले ती दलहरूलाई मनाउन सक्नुभयो र उहाँले यो विविध शीर्षकमा अहिले पाउने खर्बभन्दा बढी बजेट छुट्याएर राख्नुभएको छ। यो कतिको आवश्यक हो यो विविध शीर्षकमा बजेट छुट्याउनुको लागि? म चाहिँ के भन्छु त भन्दा विविध शीर्षकमा चाहिँ विशेष भइपरिका कुराहरू पर्ला कि भनेर हामी राख्ने हो होइन भने अहिले बजेट तर्जुमा गर्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो प्रणाली छ, त्यसलाई चाहिँ हामीले चाहिँ लाइन मिनिस्ट्री बजेट इम्प्लिमेन्टेसन सिस्टम अथवा विषयगत मन्त्रालय बजेट सूचना प्रणाली भनेर भन्छौँ। त्यहाँ एक्टिभ क्रियाकलापहरू त्यहाँ इन्ट्री गरेपछि प्रत्येक क्रियाकलापको लागि चाहिँ पैसा राखिएको हुन्छ, यो क्रियाकलापलाई यति भनेर। त्यस कारणले अवन्नमा बजेट रहँदैन। जहाँसम्म यहाँले चाहिँ बजेटमा चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीले बनाउनु भयो भन्नुभयो, बजेट नेपालको बजेट चाहिँ कार्यकारी प्रकृतिको बजेट हो। जहिले पनि सरकारले प्रस्तुत गरेको बजेट चाहिँ संसदले स्वीकृति अनुमोदन गरिदिन्छ होइन, र नीतिगत रूपमा चाहिँ ऊ आश्वस्त भएर अनुमोदन गरिदिन्छ र आगामी वर्षमा चाहिँ त्यसको रिजल्ट कति प्राप्त भयो भनेर चाहिँ सरकारको एकाउन्टेबिलिटीको परिचय गर्छ। त्यस कारणले गर्दाखेरि मैले के भन्छु त भन्दाखेरि चाहिँ मलाई लाग्छ अवन्नमा त्यस्तो ठुलो रकम छैन। त्यो अवन्नमा रकम भएकोमा पनि कहिलेकाहीँ चाहिँ कस्तोमा हुन्थ्यो त, जस्तो राष्ट्रपति चुरे संरक्षण, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना, यता ठुला आयोजनाहरूमा चाहिँ जहाँ एक्टिभिटीहरू चाहिँ क्लेरिफाई गर्न सकिसकेको छैन अथवा चाहिँ कतिपय आयोजनाहरू डिपिआर नभएको होला अथवा कतिपय क्रियाकलापहरूको चाहिँ तपाईँको चाहिँ निश्चित नगरेको बेलामा मात्रै अवन्नमा राख्ने एउटा पक्ष। अर्को पक्ष अवन्नमा चाहिँ राख्ने कस्तो हो त भन्दाखेरि चाहिँ जस्तो इलेक्सन गर्न पर्यो अथवा कर्मचारीको तलब बढाउनु पर्यो अथवा चाहिँ विपत्ति आउला होइन, अलपसडेन तत्काल केही कुराहरू गर्न पर्यो, अथवा चाहिँ सरकारको नीतिभन्दा पर गएर चाहिँ मिसयुज होला कि पैसा, जस्तो गाडी खरिद गर्ने, विदेश घुम्ने, यस्तो विषयमा चाहिँ अर्थ मन्त्रालयको सहमति नभइकन खर्च नगर्ने गरी बा अवन्नमा चाहिँ पैसा राख्ने चलन पनि छ। तर त्यो चाहिँ चलन राम्रो होइन, त्यो चलन विगतमा एकदमै धेरै थियो, अहिले त्यो घट्दै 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 थोरै भएर आएको छ। अब यो अलिकति बेरोजुको बारेमा कुराकानी गरौँ। जस्तो अहिले पछिल्लो समय बेरोजुको रकम बढ्दो छ, स्थानीय तह, प्रदेश तह, केन्द्रमा नै बेरोजु रकमहरू बढिरहेको देखिन्छ। बेरोजु बढ्नुको कारण के हो? बेरोजु भन्ने बित्तिकै हामी के भन्छौँ त भन्दा चाहिँ नियमसङ्गत खर्च नभएको कुराहरूलाई हामी बेरोजु भन्छौँ। बेरुजु केमा भयो त? नियमअनुसार रुजु भएन अथवा चाहिँ अनुशासनका मापदण्डहरू फलो गरिएन अथवा खर्चका मापदण्ड र आम्दानीका मापदण्डहरू फलो गरिएन भनेदेखि यस्तो अवस्थामै बेरुजु हुन्छ। नेपालमा 3 प्रकारको बेरुजुहरू महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्दाखेरि चाहिँ 3 प्रकारको बेरुजु औल्याउँछ। एउटा पेस्की, म्यान नागेको पेस्की भन्छौँ, जस्तो बाटो खन्नको लागि, कुनै सामानहरू लिएर आउनको लागि, कुनै सरकारी क्रियाकलाप सञ्चालन गर्नको लागि चाहिँ कुनै संस्था वा व्यक्तिलाई चाहिँ हामीले पेस्की दिन्छौँ, एडभान्स भुक्तानी गर्छौँ, अग्रिम भुक्तानी गर्छौँ। त्यो अग्रिम भुक्तानी चाहिँ निश्चित
अवधिपछि काम सकिएको 15 दिनदेखि 21 दिनसम्ममा व्यक्तिगत छ भने 15 दिन, होइन भने 21 दिनभित्रमा हामीले त्यसलाई फर्चुट गरिसक्नुपर्छ। एउटा त्यस्तो बेरुजु हुन्छ। अनि अर्को चाहिँ तपाईँको चाहिँ नियमित गर्नुपर्ने बेरुजु भनेको मतलब सबै त्यो काम भएको छ, सबै ठिक छ, तर केही सपोर्टिङ कागजातहरू अथवा सानो कार्यहरू सही छुटेको, अथवा चाहिँ साना कुराहरू क्रियाकलापहरू छुटेको, अथवा चाहिँ त्यो बिल भरपाईहरू छुटेको, रिजल्ट त देखियो तर प्रक्रियागत कुराहरूमा कहीँ त्रुटि छ, त्यसलाई सच्याउन सकिन्छ। यो दोस्रो। तेस्रो बेरुजु चाहिँ सिरियस बेरुजु हो। त्यो तेस्रो बेरुजु भनेको चाहिँ हिनामिना भएको बा मस्यौट भएको, अपचलन गरेको, अथवा चाहिँ आर्थिक प्रशासनको भाषामा मस्यौट भएको भन्छौँ हामीले। हानि नोक्सानी सरकारलाई डाइरेक्ट हानि नोक्सानी हुन्छ त्यसमा, र त्यो तपाईँको चाहिँ सरकारलाई हानि नोक्सानी मात्रै होइन, तपाईँको चाहिँ ऊ पनि हुन्छ तपाईँको त्यो। यसले चाहिँ तपाईँको चाहिँ सरकारको ट्रेजरीमा कम पैसा आउने वा व्यक्तिलाई बढी फाइदा हुने पनि हुन्छ। यस्तो बेरुजुहरू लगभग 25% छ अहिले टोटल बेरुजु 587 अर्ब बेरुजु, क्युमुलेटिभ बेरुजु भन्छौँ हामी। तिनै तहको सरकारको 587 अर्ब चान्चुन बेरुजु छ। त्यो 587 अर्ब मध्येमा चाहिँ तपाईँको चाहिँ सबै बेरुजु, धेरै जसो ठुलो बेरुजु भनेको चाहिँ नियमित गर्नुपर्ने बेरुजु होइन। केही बेरुजुहरू तपाईँको चाहिँ 8% चान्चुन बेरुजु चाहिँ तपाईँको चाहिँ भेटघाट 9% बेरुजु चाहिँ तपाईँको चाहिँ पेस्कीसँग रिलेटेड बेरुजु छ भनेपछि तपाईँको चाहिँ अरू 66% चान्चुन चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ नियम कानुन पुरा नभएको बेरुजु, अथवा नियम कानुन पुरा नभए पनि त्यो पनि चाहिँ राम्रो काम त भएन। नियम कानुन कार्यविधि प्रक्रिया त पुर्याउनै पर्थ्यो, त्यो नपुर्याएको पनि बेरुजु हो। त्यस कारण चाहिँ महालेखा परीक्षकले सामान्य रूपमा नियम कानुन नपुर्याएको कुराहरू भन्न सरकार उम्किन पाइँदैन। सरकार जब नियम कानुनप्रति चाहिँ विधिको शासनप्रति उचित प्रक्रियाप्रति तिमी संवेदनशील बन भनेर उसले चाहिँ प्रत्येक वर्षको प्रतिवेदन, अहिले पनि 60 को प्रतिवेदन आइसकेको छ, उसले यसरी दिएको छ। यस कारणले चाहिँ बेरुजु चाहिँ प्रत्येक वर्ष केही बढेर गएको छ। उसमा बेरुजु बढ्नुको मुख्य कुराहरू के त भन्दा चाहिँ अनियन्त्रित रूपमा पेस्की गयो एउटा पक्ष, र त्यो पेस्की म्याद नाग्यो, त्यसलाई समयमा फर्चुट गरेनौ, आर्थिक वर्षको अन्तिमसम्म पनि फर्चुट गरेनौ, एउटा पक्ष भयो। अर्को पक्षमा चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ जानाजान मस्यौटिने किसिमको, सरकारलाई हानि नोक्सानी हुने किसिमको कुरा, आर्थिक क्रियाकलाप अथवा आर्थिक कारोबार गऱ्यौँ, वित्तीय कारोबार गऱ्यौँ, खर्च गऱ्यौँ भन्नुहोस् न। र अनि अर्को कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको नियम कानुन पुर्याएनौँ। 3 प्रकारको बेरुजु होइन। अझै अर्को चौथो प्रकारको बेरुजु पनि छ, जस्तो शोध भर्ना लिन बाँकी बेरुजु, अथवा तपाईँको चाहिँ यो रासो बगौता, यो समेत गर्दाखेरि त 959 सबै काम फर्च्याउनु पर्ने बेरुजु भनेपछि 959 अर्ब पुगिसकेको छ। 959 अर्ब भनेको ठुलो एमाउन्ट हो। बजेटको चाहिँ तपाईँको आधीभन्दा 50% भन्दा बजेटको 60% बेरुजु हुनु भनेको त तपाईँको ठुलो बेरुजु हो त्यो। तर यसलाई हामीले चाहिँ सर्वसाधारण जनताले चाहिँ बेरुजु भनेको सबै अनैतिक काम हो, अनियमित काम हो, भ्रष्टाचार हो भन्ने बुझेको छ। तर यो बुझाइ चाहिँ हामीले बुझाउन पनि सकेका छैनौँ। हुन त अनियमित पनि हुनु हुँदैन, तर सबै खालको बेरुजु चाहिँ मस्यौट भएको वा आर्थिक हानि नोक्सानी भएको बेरुजु होइन। स्थानीय तहले अहिले के भन्छ भने यो महालेखा परीक्षक, महालेखा नियन्त्रकले गर्दाखेरि हामीलाई काम गर्न अप्ठ्यारो भयो, नीति नियम कानुनहरू नबन्दाखेरि हामीले चाहेअनुसार हामीले बजेटहरू चाहिँ कार्यान्वयन गर्न सकेनौँ, युटिलाइजेसन गर्न सकेनौँ भनेर भन्छ। साँच्चै महालेखा परीक्षक, महालेखा नियन्त्रक स्थानीय तहको लागि घातक भएको हो? यो नीति नियम कानुन नबन्दाखेरि स्थानीय तहलाई असर परेको हो? होइन। स्थानीय तहमा चाहिँ वित्तीय जवाबदेहिताको सन्दर्भमा चाहिँ स्थानीय तहमा चाहिँ छुट्टै प्रकारको तपाईँको चाहिँ एउटा व्यवहार छ। जस्तो सङ्घमा चाहिँ लेखा समिति हुन्छ, संसद हुन्छ, बजेट अर्थमन्त्रीले पेश गर्छ। तर स्थानीय तहमा चाहिँ के छ त भन्दा चाहिँ अडिट मात्रै महालेखा परीक्षकले गर्ने हो, बजेट पेश गर्ने पनि प्रमुखले नै हो, त्यहाँ मेयरले आफैले गर्छ। सभाको अध्यक्ष, सभामुखको हैसियतमा तपाईँको सभाको अध्यक्ष पनि आफै हुन्छ, र तपाईँ प्रधानमन्त्रीको हैसियतमा अथवा चाहिँ कार्यकारी प्रमुख पनि आफै हुन्छ, र बेरुजु औल्याइदिएपछि फर्चुट गर्ने मानिस पनि उही नै हो। त्यहाँ लेखा समिति छैन, छुट्टै लेखा समिति छैन भने प्रतिपक्षी दलको नेता पनि त्यहाँ हुँदैन। यो कारणले गर्दाखेरि उनीहरूले के सम्झिन्छन् त भन्दाखेरि चाहिँ अलिकति प्रणाली, सबै पालिकाले होइन नि, कतिपय पालिकाहरू जस्तो चाहिँ तपाईँको चाहिँ मल्लरानीहरूको पालिका भन्नुहोस्, अथवा तपाईँको वालिङ नगरपालिका भन्नुहोस्, यिनीहरूको त राम्रो छ नि, बेरुजु छँदै छैन भने पनि हुन्छ। यस्ता राम्रा पालिकाहरू पनि छन्, गर्न सक्यो भने हुन्छ भन्ने कुरा भयो। तर उहाँहरूलाई के परेको, कतिपय पालिकाहरूमा प्रणाली बसिसकेको छैन, लेखाको स्टाफ छैन, इन्जिनियरको स्टाफ छैन, डाटाबेस छैन, कर्मचारीको कुराहरू नभएको छ। र योभन्दा पनि ठुलो कुरा के छ त भन्दाखेरि चाहिँ त्यहाँ अलिकति चाहिँ तपाईँको चाहिँ वित्तीय जवाबदेहिताको शिक्षा पुगिसकेको छैन। यो प्रक्रियाबाट बजेट बनाउनु पर्छ, सूत्र भन्ने प्रणाली चाहिँ त्यहाँ जडान गरेको छ होइन। त्यसलाई चाहिँ तपाईँको स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली भनेर सङ्घले चाहिँ क्षमता पनि विकास गरिदिएको छ अलिकति। तर उहाँहरू चाहिँ के भन्नुहुन्छ त भन्दा चाहिँ कतिपय पालिका, सबै होइन नि, कतिपय पालिकाहरूलाई चाहिँ यो अडिट भनेको चाहिँ बेरुजु औल्याइदिने कुरा हो। हामीले एक प्रकारले काम गरेका छौँ, यो बेरुजु औलियो,
यसरी औलिनु हुँदैन भन्ने उहाँलाई काम राम्रो भए तापनि विधि पनि पुर्याउनुपर्छ। त्यस कारणले हामी के भन्छौँ त भन्दाखेरि चाहिँ उहाँहरूले महालेखाले औल्याइदिएको बेरुजु चाहिँ यो चाहिँ आवश्यक थिएन, यसो गर्नु हुँदैन थियो, अडिट हाम्रो लागि चाहिँ अनावश्यक भन्न पाइँदैन। उहाँहरूले गरेको काम चाहिँ सदाचारी छ, आर्थिक रूपमा चाहिँ अनुशासित छ, अथवा चाहिँ तपाईँको चाहिँ क्रिस्टल क्लियर छ भनेर देखाउनको लागि पनि, त्यो पुष्टि गर्नको लागि पनि, जनताको सामु चाहिँ मैले गरेको कुराहरू ठिक छ भनेर देखाउनको लागि पनि अडिट त एउटा चाहिँ ठुलो हतियार हो नि त। त्यस कारणले चाहिँ उहाँहरूले त्यसो भन्न पाउनुहुन्न। भनेपछि किन त स्थानीय तह भनौँ, प्रदेश तह, केन्द्र भनौँ, यिनीहरूले चाहँदै पनि बेरोजगारीहरू किन बढाउँछन्? यो समस्या किन आइपर्छ त? अहिले किन बढिरहेको छ? बेरोजु चाहिँ के छ त भन्दाखेरि चाहिँ बेरोजु हुनुको पछाडि चाहिँ एउटा नियम कानुनलाई राम्रोसँग परिपालन गर्छु भन्ने किसिमको उहाँहरूको चाहिँ तपाईँको चाहिँ एउटा कमिटमेन्ट छैन होइन। जसरी पनि खर्च गर्न पाइए हुन्थ्यो भन्ने, विशेष त पालिकाहरूमा, स्थानीय तहहरूमा चाहिँ तपाईँको चाहिँ त्यहाँको जनप्रतिनिधिहरूमा त झनै छैन यो। त्यस कारणले गर्दाखेरि अनि अर्को कुरा चाहिँ फेरि के हो त भन्दाखेरि चाहिँ कतिपय तपाईँको चाहिँ वैदेशिक सहायता संलग्न भएको आयोजनाहरू सङ्घले सञ्चालन गर्छ। त्यो चाहिँ धेरै यस्तो आयोजनामा चाहिँ नेपाल सरकारले भनेका कुराहरू बाहेक अर्को देशले, जुन देशबाट, जुन संस्थाबाट हामीले पैसा लिएका थियौँ, अतिरिक्त तपाईँको चाहिँ कुराहरू पुरा गर्नुपर्छ, अतिरिक्त शर्त पुरा गर्नुपर्छ। त्यो गर्दाखेरि चाहिँ त्यो शर्त पुरा गरेपछि मात्रै उसले पैसा दिने हो। पहिला नेपाल सरकारकै पैसा गरेर शोध भर्ना लिनुपर्छ। यो अवस्थामा हाम्रो पैसा खर्च भएको हुन्छ, उतापट्टिको शोध भर्ना लिन सक्दैनौँ। अनि शोध भर्ना बेरुजु अहिले अरबौँ छ, त्यो बेरुजु होइन, 50-60 अर्ब चाहिँ त्यो बेरुजु छ। यसले गर्दाखेरि चाहिँ के भयो त भन्दा चाहिँ नियम कानुनको कमिटमेन्ट नभएको, नियम कानुनले चाहिँ सानो सानो कुराहरूमा नेग्लिजेन्स गरिएको, कतिपय अवस्थामा चाहिँ त जान पनि भएको होला, तर त्यो चाहिँ थोरै हुन्छ। अनि एउटा कुरा त्यो छ। अझै यहाँलाई म अर्को कुरा भनिदिन्छु। कानुनले गर्नुपर्छ भनेको काम, बजेट खर्च गर भनेर सम्बन्धित मन्त्रालयको सचिवलाई दिएको हो नि जिम्मेवारी, त त्यो सबै उसले त खर्च गर्न सकेको छैन नि त। पुँजीगत खर्च त पोहोरको साल नै 49% त भयो नि। भनेपछि उसो भए त्यो 51% खर्च नभएको पनि बेरुजु टिप्नु पनि के हुन्छ होला, कल्पना गरिदिनुहोस् त तपाईँले। बेरुजुको साइज कति ठुलो हुन्थ्यो होला त? किनभने उसलाई तोकेको दायित्व त उसले पुरा गरेन नि त। आर्थिक कार्यविधि तथापि त्यो उत्तरदायित्व ऐनले के भन्छ त भन्दा जिम्मेवारी व्यक्ति जवाबदेही भएन भनेदेखि उसमाथि कारबाही हुनुपर्छ। उसले राम्रो काम गरेन भन्ने कुरा त पुष्टि भयो त्यो। अझ यो कुरामा त सैद्धान्तिक बेरुजु मात्रै टिपेको छ महालेखा परीक्षकले, अथवा चाहिँ तपाईँको चाहिँ कार्यमूल लेखा परीक्षणबाट, विशेष लेखा परीक्षणबाट चाहिँ बेरुजु नउल्याइदिकन सुझाव मात्रै दिएको छ। यो कुरालाई पनि भोलि चाहिँ गर्नुपर्ने खर्च तपाईँको चाहिँ नगरेको, उठाउनु पर्ने राजस्व नउठाएको पनि बेरुजु उठाउन थाल्यो, भोलि महालेखा परीक्षकले उठाइदियो भनेदेखि त कति ठुलो चाहिँ तपाईँको हुन्थ्यो होला त। तपाईँ भन्नु न, जस्तो पालिकाहरूले आफूले चाहिँ तपाईँको चाहिँ जिम्मेवारी सारेका छैनन्। बेरुजु छ, पोहोरको बजेट समयमा बजेट लिएर आएन, अहिलेको वर्ष पनि 10 गते त तपाईँको चाहिँ 42वटा पालिकाले त बजेट लिएर आएनन्। भनिसकेपछि यस्तो सबै कुरा त तपाईँको बेरुजुको पाठ त हो नि त, रुजु भएन नि त, त्यो त नियमकानुन सङ्गत भएन नि त, संवैधानिक तपाईँको चाहिँ प्रावधानको चाहिँ खिलाफमा काम गऱ्यौँ नि त हामीले। यो सबै कुराहरू गर्दा बेरुजुको आकार ठुलो हुन्छ। उसो भए मैले चाहिँ यसलाई के भने त भन्दाखेरि चाहिँ बेरुजु बन्नुको पछाडि चाहिँ मात्रै के हो त भन्दा नियम कानुनको कमिटमेन्ट कम भयो। नियम कानुनलाई राम्रोसँग चाहिँ अवलम्बन गर्न पर्यो, राम्रोसँग अभ्यास गर्न पर्यो, र त्यो भयो कि भएन भनेर चाहिँ तपाईँको चाहिँ जिम्मेवारी व्यक्तिहरूले आन्तरिक नियन्त्रण प्रणाली राख्न पर्यो। त्यस अनुसारको उनीहरूले सुपरिवेक्षण अनुगमन गरिरहनु पर्यो। यसो भइसकेपछि बेरुजु भन्ने कुरा त रहँदैन नि त। यो खर्चको प्रभावकारिता भनौँ न होइन, यो खर्चको प्रभावकारिता कसरी गर्न सकिन्छ यहाँको बुझाइमा? मलाई चाहिँ के लाग्छ त भन्दा खर्च प्रभावकारी बनाउने भनेको चाहिँ पहिला अहिले हाम्रो भएको के छ त भन्दा बजेट तर्जुमा गर्दाखेरि चाहिँ आयोजनाहरू चाहिँ तपाईँको चाहिँ विस्तृत अध्ययन नभएको आयोजना छान्ने, आयोजना बैङ्कमा नचढेका आयोजनाहरू छान्ने, ठुला पनि साना पनि छ करिब त्यस्ता अघि ठुला त भइहाल्यो होइन। यस्तो कुराहरू भएको कारणबाट चाहिँ विनियोजनको सिद्धान्तहरू खिलाफ भयो। विनियोजनको सिद्धान्तभन्दा पर गएर बजेट विनियोजन हुँदाखेरि त्यो तिनै तहको सरकारको लागि भनेको मैले सङ्घको मात्रै होइन, प्रदेशको मात्रै होइन, स्थानीय तहको मात्रै होइन, तिनै तहको सरकारमा चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि चाहिँ खर्चको प्रभावकारिता नदेखिनुमा पहिला विनियोजन, भ्यालु फर मनी भन्छौँ हामी प्राविधिक भाषामा, पैसाको मूल्य कति हो त्यसलाई हेरेर चाहिँ न्यायिक आधारमा, प्राविधिक आधारमा बजेट विनियोजन गर्नुपर्छ अथवा भाग भन्न लगाउनुपर्छ। यो आयोजनालाई यति, यो आयोजनालाई यति, यो आयोजना अन्तर्गतको क्रियाकलाप यति, यो सबै कुरा क्लियर गरेर चाहिँ यदि हामीले चाहिँ बजेट पास गर्छौँ भनेदेखि चाहिँ हामी चाहिँ तपाईँको चाहिँ आर्थिक वर्षको सुरुको दिनदेखि, सुरुको दिन भनेको साउन 1 गतेदेखि नै हामी बजेट कार्यान्वयन गर्न जान सक्छौँ। यस्तो अवस्थामा चाहिँ तपाईँको चाहिँ बजेटको प्रभावकारिता, खर्चको प्रभावकारिता पनि बढ्छ, गुणस्तर पनि बढ्छ। बजेटको गुणस्तर भनेको के? तपाईँ मैले रोजगारी पाउने भयौँ, राम्रो बाटो बन्ने भयो, त्यो बाटो 10 वर्ष भत्केन,
घर बनाउने भयो, त्यो एयरपोर्ट बनाउने भयो, त्यो खानेपानीको चाहिँ तपाईँको चाहिँ पाइप बिछ्याउने भयो, त्यसको चाहिँ आयु लामो हुने भयो। यही नै हो खर्चको प्रभावकारिता भनेको। उसै खर्चको प्रभावकारिताको लागि चाहिँ हामीले विनियोजनको कुरादेखि नै लिएर बजेट डिस्कसन, बजेटका चरण हुन्छन् भन्छौँ हामी। बजेटको प्रस्तावको चरण, तपाईँको चाहिँ बजेटको छलफलको चरण, बजेटको अनुमोदनको चरण, बजेटको कार्यान्वयनको चरण, बजेटको अनुगमन मूल्याङ्कनको चरण, यो सबै चरण चाहिँ तपाईँको चाहिँ एकअर्कासँग सम्बन्धित छन्। यी सबै चरणमा चाहिँ तपाईँको चाहिँ एभिडेन्स बेस पनि गर्नु पर्यो, क्राइटेरिया बेस गर्नु पर्यो र रेगुलर सुपरिवेक्षण गर्नु पर्यो। यति भइसकेपछि त्यो रेगुलर सुपरिवेक्षण कसले त आफू मातहतको निकायलाई सम्बन्धित मन्त्रालयको सचिवले गर्नु पर्यो, नीतिगत कुरामा मन्त्रीले गर्नु पर्यो र ओभरअल रूपमा कसले गर्न पर्यो त भन्दा चाहिँ संसदले गर्नु पर्यो। संसदमा समितिहरू छ, आर्थिक समिति छ, लेखा यही विषय मात्रै हेर्नको लागि भनेर चाहिँ रासुको पाठ हेर्न आर्थिक समिति छ, लेखाको पाठ खर्चको प्रभावकारिता हेर्नको लागि चाहिँ तपाईँको चाहिँ सार्वजनिक लेखा समिति छ। उहाँहरूले पनि तपाईँको चाहिँ लगातार दृष्टिगोचर अथवा निगरानी राखिरहनु पर्यो। तर यति भनिरहँदाखेरि आर्थिक गतिविधिमा सङ्केतहरू त राम्रो देखिएका छैनन् नि। हामीले यो पछिल्लो यसो फर्केर हेऱ्यौँ भने आर्थिक हिसाबमा पारदर्शिता पाइँदैन। यहाँले भने जस्तो बेरिजु रकमहरू बढिरहेको छ। यो हुन्छ चाहिँ किन, यो कमजोरी कसको रह्यो? कमजोरी त यसो भयो, यो सबै बजेट प्रक्रियामा भाग लिने भनेको चाहिँ तपाईँको चाहिँ कार्यालय प्रमुख, सचिवहरूदेखि लिएर सबै सार्वजनिक पदाधिकारीहरूकै कमजोरी देख्छु मैले। किन त भन्दा प्रत्येक पदको लागि, लेखा प्रमुखको लागि के, आयोजना प्रमुखको लागि के, अब मन्त्रालयको सचिवको लागि बजेट कार्यान्वयन गर्नमा सबभन्दा ठुलो जिम्मेवारी भनेको सचिवको हुन्छ। बजेट तपाईँको चाहिँ पारित गरिदिइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने भनेको त कसको त सम्बन्धित मन्त्रालयको सचिव। उसलाई भन्नेलाई के भन्छ त भन्दा चाहिँ लेखा उत्तरदायी अधिकृत भन्छ, चाहिँ उचित उत्तरदायी भन्छ। त्यस कारण चाहिँ उसको चाहिँ सक्रियता भएन, उसले जागिरी प्रवृत्तिमा रहनु भएन। केही सचिवहरूले राम्रो काम गर्नुभएको होला, तर अधिकांश सचिवहरूले चाहिँ आफ्नो चाहिँ गर्नुपर्ने कामहरू कार्ययोजनाहरू लिएर आउने, आफू मातहतको निकायले चाहिँ समयमा चाहिँ टेन्डर निकालेको निकालेन, समयमा चाहिँ तपाईँको टेन्डर इभ्यालुएसन गरेन, अथवा चाहिँ तपाईँको चाहिँ फिल्ड निरीक्षण गरेको छ कि छैन भन्ने कुरा त हेर्न पऱ्यो नि त। यस्तो कुराहरू हेरिएन। अझ साँच्चै भन्दा भने डाटाबेस पनि कमजोर छ, साह्रै कमजोर छ हाम्रो डाटाबेस, होइन? एभिडेन्स बेस छैनौँ हामी बनाउँदा। तपाईँको चाहिँ नीति प्रस्ताव गर्दाखेरि अथवा कार्यक्रम प्रस्ताव गर्दाखेरि हामीसँग चाहिँ तपाईँको चाहिँ प्रमाणलाई आधारमा मानेर, डाटालाई आधारमा मानेर गरेको भएदेखि जनताले पनि त्यसलाई ओनरसिपमा लिन्थ्यो, होइन? तपाईँले भन्नुभएको जस्तो पारदर्शिता पनि मेरो लागि नै बनाएको काम भनेर चाहिँ हुन्थ्यो। उसो भए अब हामी के भन्न सक्दैनौँ त भन्दाखेरि चाहिँ जनताले मेरो लागि चाहिँ के काम गर्यो, कति खर्च गर्यो भनेर अहिले चाहिँ प्रश्न उठाइरहेको छ। यस्तो बेलामा एउटा हामीसँग राम्रो चाहिँ तपाईँको चाहिँ एउटा विधि छ। त्यो विधि भनेको के त, जनताको लागि गरेको खर्चमा चाहिँ तपाईँको चाहिँ चौमासिक रूपमा चाहिँ जनतासँग चाहिँ सिभिक इन्टरफेसिङ भन्छौँ हामी, नागरिकसँग नै विवेचना गर्ने प्रणाली। मैले गरेको खर्च, तिम्रो लागि गरेको खर्च, यो निकाले गरेको खर्च यस्तो भएको छ, तपाईँलाई कस्तो लाग्छ, तपाईँको सजेसन के छ भनेर हामी सिभिक अडिटिङ भन्ने पनि हुन्छ, नागरिक तहबाट गरिने लेखा परीक्षण भन्ने पनि हुन्छ, सामाजिक परीक्षण भन्ने पनि हुन्छ। अझ यसलाई राम्रो शब्द भनेको चाहिँ नागरिक विवेचना पद्धति। त्यो भइदियो भने के हुन्छ त, हामी कर्मचारीहरू भनौँ न, कर्मचारी जस्तो व्यक्तिले चाहिँ समयमा काम नगर्ला, समयमा निकासन नलेला, समयमा भुक्तानी नदेला, त्यो कुरा रोक्यो। तपाईँ मेरा चाहिँ मानवीय कमजोरीहरू होलान्, उसले त्यो औल्याइदिन्छ। कतिपय कुराहरूमा चाहिँ तपाईँको चाहिँ उसैले सपोर्ट पनि गर्छ। थोरै पैसाबाट धेरै काम गर्न सक्ने अवस्था हुन्छ र आयोजना कार्यान्वयनको बेलामा देखिने तपाईँको अन्यलता अथवा चाहिँ असमञ्जसता अथवा चाहिँ तपाईँको चाहिँ केही अस्थिरता पक्ष थियो भनेदेखि त्यो पनि चाहिँ तपाईँको घट्छ। यस कारणले मैले चाहिँ के भन्छु त भन्दाखेरि चाहिँ यो नागरिक विवेचना पद्धतिलाई पनि साथसाथै लिएर जानु पर्यो भन्छु मैले। स्थानीय तहकै कुरा गर्नु पर्दाखेरि त्यहाँ एउटा सानो योजना कार्यक्रम गर्नु पर्यो भने विभिन्न समिति गठन गर, रकम विनियोजन गर, त्यो अनुसारको काम, त्यो अनुसारको जति बजेट त्यहाँ खर्च हुन्छ, त्यहाँ विनियोजन हुन्छ, त्यो अनुसारको आउटपुट आउन सकेको देखिन्न। उपभोक्ता समितिलाई पनि त्यही अनुसारको झन्झटिलो देखिन्छ काम गर्नको लागि। यसलाई अलिकति परिमार्जन गर्नुपर्ने देख्नुहुन्छ यहाँले सहज गर्नको लागि? एकदमै ठिक भन्नुभयो। यो स्थानीय तहबाट चाहिँ डाइरेक्ट काम होस् भन्ने प्रत्यक्ष रूपमा डाइरेक्टै काम हुनुको लागि के गर्नु पर्यो त भन्दा स्थानीय तहले चाहिँ कार्यक्रम तपाईँको चाहिँ टोला बस्तीमा गएर कार्यक्रमको विषयमा ती छलफल गर्नु पर्यो। बजेट बनाउँदाखेरि चाहिँ चौतरम्ब चाहिँ छलफल गर्नु पर्यो। नगरपालिका भवन, गाउँपालिका भवनमा होइन, ओडामा गएर, पनेरामा गएर, कुवामा गएर, चौरमा गएर चाहिँ उहाँहरूको चाहिँ बस्तीमा गएर चाहिँ छलफल गर्नु पर्यो। ओनरसिप टीबाट डेभलप हुन्छ, अपनत्व बोध गर्छ मान्छेले, अनि उसै मार्फत कार्यक्रम सञ्चालन गर्नु पर्यो। र प्राविधिक सहायता र आर्थिक साधन मात्रै चाहिँ पालिकाले दिनु पर्यो, स्थानीय तहले। अरू सबै त्यो गर्यो भनेदेखि चाहिँ हुन्थ्यो। तर यहाँ के भएको छ त भन्दाखेरि चाहिँ त्यो पैसा त उपभोक्ताले नराम्रो गरी खर्च गर्ला कि भन्ने पालिकालाई पनि परेको छ, पालिकाले नराम्रो गरिरहेको छ भन्ने कुरा अनि जनतालाई पनि उपभोक्तालाई पनि परेको छ। त्यहाँ मिलेन,
त्यो नमिलेपछि फेरि यसलाई प्रमाण कहाँबाट पनि देऊ त यो कुरा सिद्ध गर्नको लागि भनेपछि अधिकांश उपभोक्ता समितिबाट गर्ने कामहरू चाहिँ पर्दाभित्र ठेकेदार रहन थाल्यो होइन। त्यस कारणले गर्दा चाहिँ भन्नलाई उपभोक्ता समिति सही उपभोक्ता समितिसँग चाहिँ समझौता गरी तापनि अनि त्यहाँ चाहिँ तपाईँको के हुनु लाग्यो त भन्दाखेरि चाहिँ डोजरबाट कामहरू ठेकेदारबाट काम हुनु भएपछि सरकारको राजस्व अथवा चाहिँ ठेक्का करहरू चाहिँ छल्यो, भेटीहरू छल्यो भन्ने कुराहरू भइसकेपछि अनि पालिकाले झन् तपाईँको चाहिँ कतिपय कुरा मिलेमतोमा भएको होला। अनि पालिकाले फेरि के गर्न सुरु गर्यो त भन्दा चाहिँ उपभोक्ता समितिमाथि झन् प्रश्न उठाउन सुरु गर्यो। यसले गर्दाखेरि एकले अर्कोलाई अनिविश्वास गर्दै गएपछि अनिविश्वास बढ्दै गयो, विश्वास बढाउँदै लाग्यो। अब विश्वास झन् बढ्थ्यो भएको चाहिँ अनि विश्वास बढेको कारणबाट यस्तो भएको हो। एकदम सजिलो एकअर्काको विश्वास जित्नुपर्छ। तपाईँको चाहिँ पालिका भनेको त घर आँगनको सरकार हो नि त। उसको सानो सानो कुराले त त्यहीँको बासिन्दाको चाहिँ दैनिकीलाई सम्बोधन गर्छ नि त। त्यस कारण उसीको विश्वास जितेर उसीसँग काम गर्दा कतिपय देशले चाहिँ यसलाई चाहिँ नागरिक बजेट भन्छ, सिभिक बजेटिङ भन्छ। सिभिक बजेटिङ अथवा नागरिक बजेट प्रणाली सुरु गर्न सकियो भनेदेखि चाहिँ पालिका तहको, सङ्घीय तहको, प्रदेश तहको चाहिँ होइन, त्यहाँ प्राविधिक जटिलता धेरै हुन्छ। तर पालिका तहको धेरै साना साना कार्यक्रमहरू भन्दा मुनिका कार्यक्रमहरू त हामी तीबाटै सञ्चालन गर्न सक्छौँ। पालिकाले त धेरै कार्यक्रमहरू त लाखमा हजारमा गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसले अतिरिक्त साधन पनि क्रिएट गर्छ, अतिरिक्त तपाईँको चाहिँ सपोर्ट पनि प्राप्त गर्छ, विकास पनि दिगो हुन्छ, छिटो पनि हुन्छ। हामी त्यतातिर चुकिरहेका छौँ। अब अन्तिममा आर्थिक अनुशासन, सबै कुराको कन्क्लुजन भनेको आर्थिक अनुशासनमै जोडिन्छ। यो आर्थिक अनुशासन सुशासनका निमित्त स्थानीय प्रदेश सङ्घ सरकारको भूमिका कस्तो रहन्छ? त्यहाँको कर्मचारी हुन्, जनप्रतिनिधि हुन्, उहाँहरूले आर्थिक अनुशासनलाई कसरी चाहिँ अगाडि बढाउन सक्छ? आर्थिक अनुशासन अगाडि बढाउने भनेको जनप्रतिनिधि र कर्मचारीको दुईटै साइडबाट हेरौँ है त। यसमा जनप्रतिनिधिहरूले चाहिँ तपाईँको चाहिँ सामाजिक वास्तविकतामा आधारित भएर बजेट कार्यक्रमहरू प्रस्ताव गर्नु पर्यो र बजेटको साइज पनि चाहिँ तपाईँको चाहिँ इन्फ्लेटेड रूपमा होइन कि आवश्यक रूपमा त्यस्तो मात्रै बनाउनु पर्यो। र पालिकाका तपाईँका चाहिँ व्यवसायिक कर्मचारीहरू वा प्रदेशका कर्मचारी वा सङ्घका कर्मचारीहरूले चाहिँ आवश्यक डाटा बजेट तर्जुमाको बेलामा चाहिँ तपाईँको चाहिँ व्यावहारिक तथ्याङ्कहरू प्रस्तुत गरेर संस्थाको सम्झनाहरू दिनु पर्यो, कानुनको प्रक्रियाहरू बताइदिनु पर्यो। र जब बजेट पारित गरिसके पछाडि चाहिँ सुरुको दिनदेखि नै यसलाई कार्यान्वयन गरेर चाहिँ रिपोर्टिङ, जुन सभाले बजेट पास गरिदिएको थियो, जुन सरकारले बजेट पास गरिदिएको थियो, उसलाई रिपोर्टिङ गरिदिएर आफ्नो हैसियत मैले यति कामहरू गरेँ, मलाई यहाँ अचिलो पर्यो, तपाईँले चाहिँ यो अचिलो फुकाइदिनुहोस् भन्यो भनेदेखि चाहिँ त आर्थिक अनुशासन कायम हुन्छ। र आर्थिक अनुशासन कायम भयो भने सबभन्दा ठुलो सुशासनको सबभन्दा ठुलो काम नै आर्थिक अनुशासन हो। अहिले त्यस कारण चाहिँ हामी चाहिँ गुड गभर्नेन्स इन्डिकेटरमा चाहिँ हामी के हेर्छौँ त फिस्कल गभर्नेन्सलाई चाहिँ सबभन्दा ठुलो वेटेज दिने नेपालमा पनि पेफा कार्यदलहरू लगायतको चाहिँ तपाईँको चाहिँ कुराहरूबाट हेर्छौँ। त्यस कारण चाहिँ सबभन्दा ठुलो रणनीति जवाबदेहिता र सुशासनको सबभन्दा ठुलो रणनीति के हो त भन्दा चाहिँ वित्तीय सुधारमा हामी नगइकन सुकै छैन, जानुपर्छ। अहिले वास्तवमा चाहिँ तपाईँको सङ्घीकरण, मुलुकलाई सङ्घीकरणमा पनि किन लगेको त भन्दा चाहिँ जनता र चाहिँ साधनको बिचको खर्च निर्णय गर्ने प्रक्रियाको बिचमा ग्याप बढ्यो। त्यो ग्याप चाहिँ ठुलोको लागि त ग्याप होस्, तर सानोको लागि चाहिँ ग्याप नहोस्। किनभने निर्णयको बिन्दु र चाहिँ जनताको बिचमा टाढापन बढ्दै गएपछि तपाईँको चाहिँ जवाबदेहिता घट्दै जान्छ भन्ने सिद्धान्त छ होइन। त्यो नजिक लिएर आउनको लागि नै हामीले चाहिँ मुलुकलाई सङ्घीकरणमा लगेका हौँ। जनताले त सङ्घ भनेर कसलाई मन्त्री, प्रधानमन्त्री, मेयर, उपमेयर बनाउने भन्ने सम्झिँदैन। उसले के सम्झिन्छ त मलाई सेवा दिनको लागि सरकारले चाहिँ सङ्घ वा प्रदेश वा स्थानीय तह बनाएको छ र मैले चाहिँ छिटो सेवा पाउँछु भनेर बुझ्छ। यो स्थिति गर्नको लागि हामीले चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ आर्थिक साधनप्रति संवेदनशील भएर लाग्नुपर्छ भन्छु मैले। तर आज बजेट माग्नका लागि गाउँ गाउँमा सिंहदरबार भने पनि त्यो नारामा मात्रै सीमित भएको छ। जनप्रतिनिधिहरू आएर सिंहदरबारमा लाइनबद्ध भएर बजेट माग्न आउनु परेको परिस्थिति आइपरेको छ नि। यसलाई पनि त यहाँले हेर्नुभयो होइन? एकदमै सही। हामीले जुन प्रणालीमा जाने भनेका थियौँ त्यो भएन। बजेटको चाहिँ तपाईँको चाहिँ आयोजनाको चाहिँ विभाजन प्रदेशले, सङ्घले, स्थानीय तहले कत्रो आयोजना, कुन आयोजना सञ्चालन गर्ने, उनीहरूको चाहिँ कार्यक्षेत्र के हो भन्ने कुराहरू र पैसा कसरी विनियोजन गर्ने भन्ने कुराहरू चाहिँ कानुनमा, नीतिमा त छ। तर त्यो कुरालाई चाहिँ अलिकति बढी चाहिँ के भयो त भन्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ तपाईँको चाहिँ अलि बढी मागेर पाइने, प्रणालीले काम गर्दैन भन्ने कुराहरू चाहिँ भएको कारणबाट प्रणालीप्रति विश्वास नभएको हुनाले प्रणाली नै निर्माण गर्नतिर चाहिँ हामी लागेनौँ। प्रणाली राम्रोसँग निर्माण गर्न लाग्यो भनेदेखि त कर्मचारीले चाहिँ प्रक्रिया मेन्टेन गरिदिन्छ,
जनप्रतिनिधिले निर्णय गरिदिनुहुन्छ। ओके। सजिलो रूपमा चाहिँ तपाईँको वित्तीय अनुशासन कायम हुन्छ। त्यतातिर जानको लागि अलिकति समय लाग्ला। हामी निराश किन नहौँ त भन्दाखेरि चाहिँ भर्खर हामीले प्रदेश तह स्थानीय तहको संबन्धमा त भर्खर 6 वर्ष अगाडि खडा गरेको त हो नि, 74 सालदेखि खडा गरेको त हो नि। त्यस कारणले गर्दा अहिले नै हामी आशावादी हुनुपर्छ, निराशा गर्नु हुँदैन। तर राम्रो भइदियोस् भन्ने कुरामा मैले त्यो चाहिँ चाहना राख्नुपर्छ। हस् गोपी सर, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि माउन्टेन टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, माउन्टेन विशेष रिपोर्ट आजलाई यति नै। हामीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन HD हेरिरहनुहोला। हस्त नमस्ते।